कसैले कसैलाई सित्तै मात दिँदैन समय आजकल। अब हामी रहन्छौँ तपाईँको साथमा, जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल। कति कथाहरू भई साकार, कतिले पाएन नाकार। हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण, एउटा सम्पूर्ण उपन्यास वाचन। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल। हरेक शनिबार 9:30 बजेदेखि 10 बजेसम्म मात्र ढौलागिरी FM 98.6 मेगाहर्जमा। नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम कृति बगलको व्यवसायमा। प्राविधिक साथी दिनेश विकल्पसँगै म पवन खड्काको धौलागिरी FM 98.6 मेगाहर्जबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजेसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगलमा अहिले हामी पूर्व सभासद शान्ता चौधरीको आफ्नै भोगाइ र अनुभवहरूको एकमुष्ट सङ्गालो कमलरीदेखि सभासदसम्म वाचन गरिरहेका छौँ। र अहिले हामी कमलरीदेखि सभासदसम्मको चौथो भागमा छौँ। अघिल्ला भागहरूमा कमलरी हुनु पूर्वका र कमलरी जीवन सुरु गरिसकेपछिका 7-8 वर्षकी कलिली बालिकाका रूपमा शान्ता चौधरीका कारुणिक भोगाइहरूलाई हामी नजिकबाट निहाल्न पाएका छौँ, अनुभव गर्न पाएका छौँ। उहाँले भोगेका कष्टकर घटनाहरूको नजिकसम्मै पुगेर अनुभव गर्ने मौका पाएका छौँ। अब यसभन्दा अगाडि के होला त? हुन्छ त, सुरु गरौँ पेज नम्बर 34 देखि अगाडि। यौन शोषणबाट बच्न विवाह। गाउँका अन्य कमलरी असुरक्षित देखेर आमा निकै डराउनुहुन्थ्यो। मेरी आफ्नै दिदी पनि जमिनदारको पन्जामा परिसकेकी थिइन्, त्यसैले पनि आमा चिन्तित हुनुहुन्थ्यो। उमेर पुगेकी हुर्केकी छोरीलाई अरूको घरमा काम गर्न पठाउने इच्छा त आमालाई पनि कहाँ थियो र? तर त्यसो नगरी बाँच्ने अर्को उपाय पनि त थिएन। त्यही चिन्ताले होला आमा दिनदिनै दुब्लाउँदै जान थाल्नुभयो। चिन्ताले घरिघरि उहाँ बिरामी समेत पर्नुहुन्थ्यो। मेरै कारण उहाँमा देखिएको यस्तो अवस्थाले मलाई पनि थप चिन्तित बनायो। मैले आमालाई अनावश्यक तनाव थोपरेकी छु कि भन्ने मलाई नै लागिरह्यो। त्यसैले आमालाई यो तनावबाट मुक्त दिलाउनुपर्छ भन्ने पनि लागिरहेको थियो। एक दिन आमाले जमिनदारलाई सोधेर मलाई घरमा बोलाउनु भयो र मेरो बिहे गर्ने कुरा गर्नुभयो। बिहे नगरेसम्म असुरक्षित रहने भन्दै उहाँले मलाई चाँडै बिहेका लागि प्रस्ताव गर्नुभयो। जमिनदारहरूको केरकार र अनुचित व्यवहारले उहाँ हैरान हुनुहुन्थ्यो। कलकलाउँदो रहर लाग्दो हाम्रो जवानी देखेर जो कोहीको मन लोभिने अवस्था थियो। त्यसैले होला जमिनदारका छोरा मात्रै होइन, जमिनदार स्वयंको पनि व्यवहार अनुचित पाउँथ्यौँ हामी। आमाको प्रस्ताव आए पनि मैले यति छिटो बिहे नगर्ने भने। प्रस्ताव आउँदा भर्खर म 15 वर्षकी मात्र थिएँ। हुन पनि त आफैलाई असुरक्षित महसुस भइरहेको थियो। बिहे गर्दिन भन्ने अडान मैले लिएपछि आमाले पनि जे मन लाग्छ त्यही गर भनेर मतलब गर्न छाडिदिनु भयो। साथीहरूको यौन शोषण भएको देखेपछि म पनि चिन्तित थिएँ। यौन शोषणबाट बच्ने उपाय बिहे नै हो भने किन नगर्ने भन्ने पनि लाग्न थाल्यो। अनि यौन शोषणबाट सुरक्षा हुन्छ भने म बिहे गर्छु भनेर आमालाई सुनाएँ। आमाले पनि बिहे गरेपछि मात्रै त सुरक्षित हुन्छस्, अन्यथा तेरो हाल साथीहरूकै जस्तो हुन्छ भनेर धेरै पटक सम्झाउनु भयो। विवाह गर्ने भने पनि कोसँग गर्ने, कहिले गर्ने भन्ने न आफ्नो बसमा हुन्थ्यो न त बाबाआमाकै त्यसमा कुनै भूमिका हुन्थ्यो। मेरो विवाहको कुरा सुनेपछि जमिनदारले केटा खोजिसकेको जानकारी आमालाई दियो। जमिनदारले पल्लो जमिनदारको घरमा कमैया बसेको हरिलाल चौधरीसँग बिहे गर्ने प्रस्ताव राख्यो। म पनि हरिलाललाई राम्रोसँग चिन्थेँ। सँगसँगै काम गर्ने भएर होला एकअर्कालाई हामीले राम्ररी बुझेका पनि थियौँ। हाम्रो बीचमा धेरै कुरा पनि मिल्थ्यो। इज्जत लुटिएर पीडा सहनु भन्दा त विवाह नै गर्नु बेस होला भन्ने लागेर मैले स्वीकृति जनाएपछि हरिलाल चौधरीसँग 2052 सालमा मेरो विवाह भयो। आफूले कोसँग बिहे गर्ने भन्ने निर्णय गर्ने अधिकार कमलरीलाई हुने कुरै भएन, मलाई पनि थिएन। त्यसैले जमिनदारले नै बिहे गराइदिए।
तामझाम गरेर भोजभतेर गर्ने हैसियत पनि थिएन। बिहे निश्चित गर्नुअघि मलाई सोद्धा पनि सोधिएन। म अलि हकी स्वभावकी भएकाले हुन सक्छ। जमिनदारले मैले भनेको मान्दिनँ भनेर आमा मार्फत कुरा चलाएका थिए अनि जमिनदारले नै म काम गर्ने ठाउँमा हरिलाललाई पटक पटक आउजाउ गर्ने वातावरण पनि मिलाएको रहेछ, जुन कुरा मलाई पछि मात्र थाहा भयो। हरिलालकी बहिनी चमेली मेरी साथी हुन्, त्यसैले आमाले चमेलीको दाइसँग तेरो बिहे गर्ने हो, असाध्यै मेहनती छ भनेर निकै सम्झाइ बुझाइ गर्नुभयो। जमिनदारले पनि त्यो केटा साह्रै असल छ, बिहे गरे हुन्छ भनेर सम्झाए। त्यसपछि ठिकै छ नि त भनेर बिहे गरियो। बिहे अघि पनि हरिलालसँग चिनाजान भएको मात्र होइन, कैयौं पटक काममा सँगै गएका थियौं। दुःख सुखका कुरा पनि भएकै हुन्, तर एक आपसमा बिहे गर्ने बारे भने मैले सोचेकी पनि थिइनँ। न उनीसँग बिताएका क्षणमा बिहे यौन आदि बारे कुनै तरङ्ग नै सिर्जिए। तर जिन्दगी सोचे अनुसार मात्र कहाँ चल्दो रहेछ र। आज बिहेको कुरा पक्का भयो। भोलिपल्टै डिउहारमा लगेर सिन्दुर हालेपछि बिहे सकियो। सुँगुरको मासु ल्याएर सानोतिनो भोज खुवाइयो। यसपछि सुखका थुप्रै परिकल्पना मनमा भित्रिए। एकातिर भने अर्कोतिर अरूको यौन शोषणमा पर्नु नपर्ने कुराले पनि म ढुक्क भएँ। उस्तै रह्यो दुःख। विवाहपछि धेरैले सुख कल्पना गरेका हुन्छन्। नयाँ घर, नयाँ व्यवहार, थप माया, थप जिम्मेवारीसँगै नयाँ जीवनले सुखी दिने सबै दुलहीको अपेक्षा हुन्छ। तर मेरो जीवनमा भने सबै कुरा कल्पनामै सीमित रहे। रेवती देवकोटाको घरमा मेरा पति कमैया काम गर्नुहुन्थ्यो। श्रीमानको पनि आफ्नै घर जग्गा केही थिएन। जमिनदारको जग्गामा फुसले छाएको सानो झोपडी थियो। ती झोपडीमा हामी बस्थ्यौं। उहाँका 4 भाइ र 5 बहिनी समेत हुनुहुन्थ्यो। सानो झोपडीमा त्यति धेरैजना अट्ने कुरै भएन। कोही बाहिर कोही भित्र गरी मिलेर सुत्थ्यौं। गाई बस्तु र हाम्रो परिवार सँगसँगै बस्थ्यौं। पानी नपरेका दिन त केही थिएन, बाहिरै सुते पनि हुन्थ्यो। तर पानी परेको दिन भने निकै अप्ठ्यारो हुन्थ्यो। लस्करै खटिया लगाएर मात्रै सुत्थ्यौं, जुन सहज हुने कुरै भएन। 15 वर्षको उमेरमै विवाह भएकाले मलाई विवाह गरेको महसुस नै भएन। विवाह भएपछि घरको जिम्मेवारी निभाउने बारे पनि पत्तै भएन। ठुलो भएपछि चाहिँ मैले जिम्मेवारी थाहा पाउँदै गएँ। तर थाहा पाउनु पनि के थियो र? उही दुःख नै थाहा पाउनु त थियो। जमिनदारको घरमा काम गर्ने मैले उनको घरमा त चित्त बुझाउनु पर्थ्यो नै, साथै घरमा पनि चित्त बुझाउनु पर्ने दोहोरो भूमिका आइलाग्यो। यसको मतलब काम पनि बढ्दै गयो। समस्यामाथि समस्या थपिँदै गए। उता जमिनदारको शोषण झन बढेर गयो। जति मेहनत गरेर काम गरे पनि त्यसको कहिल्यै सकारात्मक मूल्याङ्कन भएन। केही न केही गल्ती देखाएर जमिनदारले गाली गरिरहन्थे। मेरी सासू ससुरा पनि बुढै थिए। जमिनदारका सदस्यले हाम्रो घरमा कुनै पनि सदस्यप्रति कहिले मानवीय व्यवहार देखाएनन्, सधैँ पशु जस्तै व्यवहार। बुढेसकालमा पनि सासू र ससुराले काम गर्नुपर्ने बाध्यता देखेर मलाई निकै पीडा हुन्थ्यो। गोरु जस्ता जनावरलाई बुढो भएपछि कामबाट छुटकारा दिने गरिन्छ। तर मेरा सासू र ससुरा त त्यस्ता अभागी थिए, जो मानिस भएर पनि पशुमाथि गरिने व्यवहार समेत अनुभव गर्न पाएनन्। मात्र साँझ बिहान 2 छाकका लागि हामी पनि उहाँहरूसँगै निरन्तर काममा जुटिरह्यौं। हाम्रो पीडा कस्तो हुन्थ्यो भन्ने बयान गरी साध्य नै छैन। परिवारका कुनै सदस्यको हात सधैँ थिएन। सबैको हातमा फोका उठेका हुन्थे। पानीले खाएका हुन्थे पुरै औँलाका कापा। भारीका कारण काँधभरि घाउ नै घाउ हुन्थ्यो। गधाको जस्तो काँध हुन्थ्यो हाम्रो, पुरै मासु मरेको। तैपनि कामबाट छुटकारा हुँदैनथ्यो। दुःख, बिमार, पीडा जस्तोसुकै परिस्थितिमा पनि काम नगरी मुखमा माड लाग्दैनथ्यो। शरीरमा जति घाउ र फोका आओस्, हामीले बजारको औषधिको मुख देख्न पाएनौँ। जुनसुकै घाउमा पनि लगाइने तेल र बेसारको लेपन नै हामीले जानेको एउटै औषधि थियो। कपडा जलाएर त्यसको खरानी लगाउँदा बिसेको हुन्छ भन्थे। कहिलेकाहीँ त्यसरी पनि लगाइयो। कस्तो जीवन थियो हाम्रो, अहिले सम्झँदा पनि आङसिरिङ्ग हुन्छ। 18 वर्ष कमलरी जीवन बिताउँदा धेरै पटक बिरामी भइयो। तर एउटा सिटामोल चक्की पनि मुखमा परेन। कसले उपचार गराउने, कसले किनिदिने औषधि? आफूसँग सुख हुने थिएन। जमिनदारले मरे पनि उपचारै गराउँदैनथे, न त साबुन नै किनिदिन्थे। धन्न हामी जस्तालाई भगवानले पनि हेर्दा रहेछन्। जमिनदारका बालबच्चा अलि बढी सियान आयो भने पनि जचाउन लैजान्थे। हामी भने मर्ने आँट्दा पनि कसैले वास्तै नगर्ने, तर पनि मरिएन। आफूले जचाउन नपाए पनि बालबच्चालाई भने पछि पछि ऋण गरेर भए पनि जचाउन थाले। जमिनदारको शोषण झन्झन चर्किरहेको थियो। यस्तो अवस्थामा कमैया सङ्गठित भएर आन्दोलन गर्ने मनसाई बनाएका थियौँ। हामीलाई कुनै किसिमको समाचार पनि सुन्न दिइँदैनथ्यो। सायद जमिनदारलाई समाचार सुन्दा बहकिन्छन्, आन्दोलित हुन्छन् भन्ने डर थियो। हामीलाई जमिनदारले बाहिरका मानिससँग भेट्न र कुरा गर्न पनि दिँदैनथे। यत्तिकैमा बाहिरका कमैया सङ्गठित हुँदैछन् भन्नेसम्म खबर अरू कमैयाको मुखबाट सुन्न पाइयो। तर त्यसमा प्रत्यक्ष भाग लिनेसम्म अवस्था भने थिएन।
घाँस दाउरा गर्न वन जङ्गल गएका बेला समय मिलाई म पनि कहिलेकाहीँ कमैयाको सङ्गठनमा भाग लिन थालेँ। त्यो कुराको जानकारी भने कसैलाई थिएन। लुकीछिपी कामको बहाना बनाई भ्याएसम्म आन्दोलनमा सरिक हुन्थे। काम गरेर जति खुसी पार्न प्रयास गरे पनि जमिनदारलाई कहिले खुसी पार्न सकिएन। शोषणले चरम रूप लिएपछि कुनै हालतमा सह्य हुन सकेन। जमिनदारको अन्याय विरुद्ध लड्नुपर्छ भन्ने लाग्यो। त्यसका लागि उचित अवसर र अरूको साथ खोजिरहेकी थिए। एक्लै त गर्न पनि के नै सक्थे र। मेरो मनमा क्रमशः ऊर्जा आइरहेको थियो। जति सक्छु आफ्ना लागि, नसके आफ्नो सन्तानको लागि भए पनि केही गर्नुपर्छ भन्ने अठुट लिएँ। त्यही कुरा सोच्दा सोच्दै 2057 साल साउन 2 गते सरकारले कमैया मुक्त गर्ने घोषणा गर्यो। हाम्रो दाङ जिल्लामा कमैयाको आन्दोलनले चरम रूप नलिए पनि बाहिरका जिल्ला जस्तै कैलाली, कञ्चनपुर लगायतका जिल्लामा आन्दोलन सर्केपछि सरकारले बाध्य भएर मुक्तिको घोषणा गरेको थियो। सरकारले मुक्त घोषणा गरे पनि दाङ जिल्लामा अधिकांश कमैया भने मुक्त भएका थिएनन्। हाम्रो लक्षिमपुर गाउँमा त सबै थारू कमैया थिए। मुक्त कमैयालाई सरकारले 5 कट्ठा जग्गा, घर बनाउन 35 क्युबिक फिट काठ र नगद 10,000 रुपियाँ सहयोग गर्ने घोषणा गरेको थियो। तर हाम्रो गाउँमा कुनै पनि कमैयाले यस्तो सहयोग पाएनन्। कमैया मुक्तिको समाचार रेडियोमा पनि आउँथ्यो। तर यस्तो समाचार आएपछि कि जमिनदारले रेडियो नै बन्द गर्थे कि त अलि टाढा लैजान्थे ताकि यो खबर हामीले थाहा नपाऊ। उनीहरूले गर्ने यस्तो व्यवहारले मलाई झनै खोल्दुली लगाउन थाल्यो। यो के भनेको होला? किन जमिनदारहरू रेडियोको समाचार पनि सुन्न दिँदैनन्? कसलाई भेटेर यसबारे जानकारी लिने होला जस्तो लाग्न थाल्यो। एकातर्फ कुनै पनि मुक्त कमैयाले सरकारले भनेका सहयोग पाएका छैनन्। अर्कोतर्फ केही कमैयालाई जमिनदार आफैले छोडाउन थाले। जबरजस्ती जस्तै छोडाइएका कमैया जङ्गल छेउ छाप्रो बनाएर बस्ने क्रम पनि बढ्यो। यस्तो अवस्थाले ममा झन कौतूहलता बढ्यो। बिस्तारै सरकारले गरेको कमैया मुक्तिको घोषणा गाउँका जमिनदार र कमैया समेतले थाहा पाए। तर पनि उनीहरूले हामीमाथि गर्ने शोषणमा कुनै कमी आएन। यस पश्चात पनि जमिनदारले कमैया बढाउन नछाडेपछि आफै मुक्ति अभियानमा लाग्ने सोच बनायो। मैले एक्लै भए पनि अभियानमा लाग्ने निर्णय गरेँ। साथीहरूलाई एक एक गरी सङ्गठित गर्ने अभियान पनि चलाएँ। मेरो अभियानमा सबै कमलरीले साथ दिने प्रतिबद्धता जनाए। गाउँको माथिल्लो भेगमा वनको खाली जग्गा थियो। हामी जमिनदारको जग्गामा बनेको झुपडी छाडी सोही खाली ठाउँमा गएर झुपडी बनाइ बस्ने सोचमा पुग्यौँ। गाउँको माथिल्लो भेगमा वनको खाली जग्गा थियो। हामी जमिनदारको जग्गामा बनेको झुपडी छाडी सोही खाली ठाउँमा गएर झुपडी बनाइ बस्ने सोचमा पुग्यौँ। मैले आफ्नो अभियान घरका सदस्यलाई सुनाउँदा कसैले विश्वास गरेन। सबैजनाले उल्टे मलाई हप्काए। तर पनि म सम्झाउने प्रयासमा निरन्तर लागिरहेँ। जमिनदारको जग्गामा बस्न छाडी अन्यत्र गएमा खेत जोतखन गर्न पाइँदैन भन्दै घरका सदस्य डराउँथे। तर पनि मैले केही न केही विकल्प निक्लिहाल्छ भनेर वनको खाली जग्गामै गएर बस्न कर गरिरहेँ। निकै प्रयासपछि घरका सदस्य सहमत भए। त्यसपछि हामी राति गएर खाली जग्गामा छाप्रो बनायौँ। जमिनदारको छाप्रोमा बस्न छाडिदियौँ। जमिनदारले थाहा पाएपछि गाउँमा प्रहरी लिएर आए। बनाएको छाप्रो सबै भत्काए। हामी घरविहीन भयौँ। करिब 1.5 वर्ष जति आफन्तको शरणमा गएर बस्यौँ। त्यहीँबाट काम गरेर पेट पाल्यौँ। पहिलेको जमिनदारको घर छाडेर अर्को जमिनदारको घरमा कमैया र कमलरी बस्यौँ। छाप्रो जलाइएकै ठाउँमा पुनः छाप्रो बनाएर बस्न थाल्यौँ। जमिनदारहरू मिलेर हामी विरुद्ध फेरि षड्यन्त्र रचे। म सुत्केरी भएको 9 दिन मात्र भएको थियो। पुनः जमिनदारले प्रहरी ल्याएर घरमा आगो लगाइदिए। आगो लगाउन आएका प्रहरी र जमिनदारसँग हामीले बास नखेल्न लाख बिन्ती गर्यौँ। तर हाम्रो आग्रहप्रति कुनै सुनवाई भएन। सुत्केरी मान्छे म बच्चा काखमा च्यापेर छटपटाइरहेकी थिएँ। हाम्रो परिवारका सबै सदस्यलाई प्रहरीले समातेर लगे, थुनामा राखे। उपाय केही थिएन। पुनः जलेकै छाप्रो टालटुल गरी त्यहीँ बस्न थाल्यौँ। भर्खर दोस्रो पटक सुत्केरी भएको मान्छे, खानेकुरा केही थिएन। भोक दिन बिताएँ। 1 वर्ष अगाडि मात्रै मेरो पहिलो बच्चा जन्मेको थियो। त्यो बेला 5 दिनसम्म पानी मात्र खाएर बाँचेको स्मरणले मलाई आज पनि उत्तिकै पीडा दिन्छ। हुन त मलाई सुरुदेखि नै नुन र खुर्सानी असाध्यै मन पर्थ्यो, जुन अहिले पनि उत्तिकै मनपर्छ। अर्थात् अहिले समेत जे खाँदा पनि मलाई नुन र खुर्सानी चाहिन्छ। तर त्यति बेला आफूलाई मनपर्ने त्यही नुन र खुर्सानी खान पनि मलाई रहर नै भयो। भोको पेटका कारण दुध आउन बन्द भयो। दुध सुक्यो। दुध खान नपाएपछि बच्चा शिथिल हुँदै गयो र 19औं दिनमा बच्चा मर्यो। बच्चाको मृत्युले मलाई साह्रै पीडा भयो। त्यो दिन सम्झदा अहिले पनि भक्कान छुटेर आउँछ अनि कामना गर्छु यस्तो पीडा कुनै शत्रुलाई पनि भोग्न नपरोस्। घर जलाउन आएका प्रहरीलाई छेक्न खोज्दा बन्दुकको कुन्दाले हिर्काएका ठाउँमा अझै पनि दुख्ने गर्छ। खोलेर साध्यै छैन पीडाका पोकाहरू। हुन त हामीसँग के नै हुन्थ्यो र?
त्यही पनि भएका एकाध सामान प्रहरीले लगाएको आगोमा जलेर नष्ट भयो। जमिनदारको विरोधमा नाराबाजी गरेर सन्तोष लियो। लगत्तैको दशैं पनि हाम्रा लागि अभिशाप नै भयो। घर न घाटका भएका हामी रित्तो थियौँ। जमिनदार र प्रहरीको त तारो भएका थियौँ नै। साथै आफ्नै परिवारले समेत थप दुःख पाउनुको दोषी मलाई नै ठहर्याए। यसकै कारणले यस्तो हालत भयो भनेर घरबाटै निकालिदिए। पति प्रहरीको थुनामा थिए। त्यसपछि म काखे बच्चा च्यापेर अर्को झोपडी बनाई त्यहीँ बसेँ। जङ्गलको छेउमै भएकाले साना काठ ल्याएर छाप्रो बनाउन सजिलो थियो। घर भत्काउन आउनेको लहरै चलेको थियो। पछि हामी पनि सशक्त रूपले प्रतिकार गर्न थाल्यौँ। केही सिप नलाग्ने देखेपछि त्यही झोपडीमा पासो लगाई मर्छौँ तर छाड्दैनौँ भन्यौँ। हाम्रो यस्तो अडान बुझेपछि बल्ल झोपडी भत्काउनेहरू आउन छाडे। हाम्रो घर अहिले पनि त्यही ठाउँमा छ। हाम्रो घरसँगै अन्य 6-7 जनाको घर पनि बनेका छन्। गर्भवती भएपछिको पीडा। तेस्रो पटक गर्भवती हुँदा अर्को दुःख आइलाग्यो। घरमा खाने ल्याउने अभाव त छँदै थियो, साथै आराम गर्ने समय पनि थिएन। अरूको घरमा काम गरेर खाने मान्छे म। जस्तोसुकै दुःख पीडा भए पनि अस्पतालको मुख देख्न नपाएको, सुई औषधि त कस्तो हुन्छ भन्ने पनि थाहा थिएन। मनमा पीडा जति भए पनि कामको बोझले त्यसलाई दबाउनुको विकल्प थिएन। जमिनदारका छोरी बुहारी केही भयो कि अस्पताल जान्थे, उपचार गराउँथे। औँलाको एउटा कुनामा ठेस लागे पनि अस्पतालका औषधि प्रयोग गर्थे। तर मेरा लागि त्यो सबै आकाशको फल थियो। उनीहरूकै पारा हेरेर चित्त बुझाउनुको विकल्प मसँग थिएन। गर्भवती हुँदा समेत कामको चाप कहिले कम भएन। सकी नसकी हलुका गहरौँ सबै काम गर्नु पर्यो। पीडा सुनिदिने, भावना बुझिदिने कोही थिएन। जमिनदारसम्म त्यस्तो पीडा राख्नुको पनि कुनै अर्थ थिएन। राखिहाले पनि उनीहरूले सुनवाई गर्ने वातावरण थिएन। असल काम गर्दा त कमजोरी देखिएर गाली गर्ने, पिट्ने जमिनदारहरू मेरो पीडा कसरी बुझ्थे र? त्यसैले पनि मनको पीडा थिचेर राख्नुको विकल्प थिएन। पेटमा 9 महिनाको बच्चा लिएर पनि मैले काँधमा भारी उठाउनु पर्थ्यो। त्यसो गर्दा निकै पीडा हुन्थ्यो। मानवीयताका आधारमा जमिनदारले यस्तो बेलामा काम लगाउनुहुन्न भन्ने बुझ्नुपर्ने हो। तर उनीहरूले कहिले पनि यस्तो बुझ्ने प्रयास समेत गरेनन्। यस अर्थमा जमिनदार हामी जस्ता काम गर्न राखिएका प्रति कति निष्ठुर हुन्थे भन्ने बुझ्न सकिन्छ। आखिर हामी काम गर्ने मेसिन न थियौँ उनीहरूको नजरमा। मान्छे ठानेको भए कम्तीमा पनि यस्तो बेला केही सुविधा उपलब्ध गराउँथे। ल, पुरुषले त बुझेनन् रे, महिलाले बुझ्नु पर्दैन महिलाको पीडा। आखिर गर्भवती भएको बेला उनीहरूलाई हुने पीडा पनि उही त हो। तर जमिनदारको घरमा महिला पनि अचम्मै थिए यस मामलामा। सायद गरिबलाई भगवानले पनि साथ दिँदा रहेछन् क्या र। बच्चा पेटमा लिएर ठुला ठुला काम गर्दा पनि मेरो गर्भमा खासै समस्या भएन। बच्चालाई राम्ररी जन्म दिन सकेँ। कमलरी भएकै अवधिमा मैले 3वटा बच्चा जन्माएँ। यद्यपि एउटा बच्चाले खान नपाएकै कारण मृत्युवरण गर्नु पर्यो। पहिलो बच्चा जन्मदा माघको कठ्याङ्ग्रिने जाडो थियो। ओढ्ने ओछ्याउने कपडा थिएन। भुइँमा पराल ओछ्याएर त्यसमाथि बोरा ओछ्याएर सुत्थेँ। बच्चा रातभर हुन्थ्यो। जाडोले होला बच्चालाई पटक पटक निमोनिया हुन्थ्यो। बिहानदेखि साँझसम्म कामले फुर्सद हुँदैन थियो। बच्चाको हेरचाह गर्ने समय त कहाँ हुनु र। सुत्केरी भएको 1 हप्तादेखि नै कामको चटारो लाग्थ्यो। बच्चा 3 महिना पनि पुगेको थिएन। उसलाई खेतमा लिएर गएकी थिएँ। बर्सातको समय ओढ्ने छत्रीमाथि सुताएकी थिएँ। अकस्मात एउटा सर्प छत्रीमा आयो। मलाई लाग्यो सर्पले बच्चालाई टोक्यो। म आत्तिएँ। धन्न भाग्यवश सर्पले टोकेको रहेनछ। त्यति बेला मलाई लाग्यो जमिनदारको भन्दा त सर्पको मन पो महान हुँदो रहेछ। धेरै छन् यस्ता घटना। बच्चालाई बोराको झुलुङ्गो बनाएर सुताइदिन्थे। जति रोए पनि काखमा लिन पाइन्नथ्यो। रुन्थ्यो घाँटी सुकेपछि चुप लाग्थ्यो। कहिलेकाहीँ लाग्थ्यो म त यसरी ठुलो बाल अधिकार हनन गरिरहेकी छु, तर पनि म के नै गर्न सक्थिनँ। बच्चाको पीडा देखेर आफैमा पीडा त हुन्थ्यो, तर उसको पीडामा साथी बन्न सक्ने अवस्था थिएन मसँग। बच्चाको पीडा सम्हालौँ भने जमिनदारले कामचोरको आरोप लगाउँथे। बच्चाको बहाना बनाएर काम छलेको आरोप लगाउँथे। चिसोले गर्दा बच्चालाई खोकी लागिरहन्थ्यो। खोक्दा दुध ओकल्थ्यो। त्यसरी ओकलेको दुध कानमा पर्थ्यो र उसको कान पाकिरहन्थ्यो। तर पनि उसको उपचार गराउन सकिएन। त्यति बेला निमोनियाको उपचार गर्न नसकेकै कारण अहिले पनि बच्चा मुटुको रोगी छ। कान पनि राम्रोसँग सुन्दैन। बच्चा भोकले रोइरहँदा छटपटाउँदा पनि उसलाई काखमा बोक्न पाइँदैन थियो। साँझ परेपछि मात्र बच्चा काखमा लिन पाउँथे। घर बाहिरको काममा जाँदा बच्चालाई पिठ्युमा बोकेर जान्थे। टाउकोमा घाँस दाउराको भारी हुन्थ्यो, पिठ्युमा बच्चा। अर्को हातले अर्को बच्चा डोर्याउँथे। मेरो दिनचर्या यस्तै थियो। मेरा बच्चाले सानै उमेरदेखि बाबुआमाको माया पाउन सकेनन्। अलि ठुलो भएपछि पनि बच्चालाई विद्यालय पठाउन सकिएन। सबका बच्चा खुसी हुँदै विद्यालय जान्थे। मेरा बच्चा भने धुलोमै खेलेर दिन काट्थे। 8 वर्षको भएपछि बल्ल जेठो
छोरालाई सरकारी विद्यालयमा नाम लेखाइदिएकी थिए। नाम लेखाइदिए पनि कपडा, किताब र कलम थिएन। झोला किन्ने पैसा त झन् कहाँबाट होस्? स्कुल पढ्ने खर्च जुटाउनका लागि छोराले घाँस काटेर बेच्थ्यो। एक भारी घाँसको कसैले 1 रुपियाँ त कसैले 2-3 रुपियाँसम्म दिन्थे। त्यही पैसाले सिसा, कलम, कापी आदि किन्थ्यो। खानेकुराकै दुःख भइरहेको बेला बच्चा विद्यालय जान थालेपछि मलाई भने अर्को दुःख थपिएको महसुस हुन्थ्यो। बच्चाहरूलाई भोक लाग्दा आफ्नो हातले कहिले खाना खुवाउन सकिन। जमिनदारको घरमा काम गर्दा मसँगै बच्चा पनि जान्थे। बच्चालाई खेल्न लगाएर काम गर्न थाल्थे। जमिनदारका बच्चालाई उसका बाबा आमाले कथा सुनाई भोक नलाग्दा पनि कर गरेर खाना खुवाउँथे। मेरा बच्चा बच्ची ती दृश्य हेरिरहन्थे। तर भोकै लागे पनि उनीहरू भने खान पाउँदैनथे। कसैले भोक लाग्दा पनि खान नपाउने, कसैले भने भोक नलाग्दा पनि जबरजस्ती खाइदिनु पर्ने। यो कस्तो नियति हो? यस्तो विभेदपूर्ण अवस्थाले मलाई मर्मर्याउँथ्यो। मेरा बच्चा भोक लाग्यो भन्दै कराउँथे, तर म लाचार थिएँ। भान्सामा खाना हुँदा समेत मैले नै तयार पारेको त्यो खानामा मेरो हक लाग्दैनथ्यो। जमिनदारका बच्चाले खाइसकेपछि बचेकुचेको भात, तरकारी, रोटी बल्ल मेरा बच्चालाई खान दिन्थे। मेरा बच्चा बारम्बार मलाई सोध्थे, आमा सबै काम तपाईँले गर्नुहुन्छ, खाना चाहिँ किन जमिनदारले मात्र खान्छन्? उत्तर पनि के नै दिनु थियो र? उनीहरू ठुला मानिस हुन् भनेर बच्चालाई सम्झाउँथे। उनीहरूले दिएको हामीले खानुपर्छ, आफै खानु हुँदैन भनेर थामथुम पार्थे। तर बच्चाहरू केही बुझ्न थालेकाले हो कि मैले भनेका सबै कुरा पत्याउँदैनथे। थप सवाल जवाफ गर्न पनि रुचाउँदैनथे। दुई खालका बच्चा हुर्कने वातावरण नै फरक थियो। जमिनदारका बच्चाहरू छुने बित्तिकै रुन्थे अनि उनीहरूका आमा बाबाले गाली गर्ने गर्थे। मेरा बच्चा भने जति पिटाइ खाए पनि रुन नसक्ने। म मनमा नै भगवानसँग मेरो बच्चाको जस्तो जीवन कसैको नहोस् भनेर प्रार्थना गर्थे। बगैँचामा आँप टिप्न होस् कि गाईका लागि घाँस काट्न होस्, मेरै बच्चा रुखमा उक्लन्थे। पाकेको आँप, लिची, नास्पति लगायतका फल मेरै बच्चाले टिप्नु पर्थ्यो। तर जोखिम मोलेर रुख चढी यसरी टिपेको फल भने मेरै बच्चा खान पाउँदैनथे। जमिनदारका बालबच्चालाई दिनु पर्थ्यो। उनीहरूले नखाएको र किराले खाएर बाँकी रहेको फल मात्र मेरा बच्चाले खान पाउँथे। अचम्म त यो के थियो भने जमिनदारका बच्चा सामान्य खानेकुराले पनि बिरामी पर्थे भने मेरा बच्चा चाहिँ जुठो पुरो र किरा लागेको खाँदा पनि बिमार पर्दैनथे। त्यो देख्दा भने आफूहरूको कोही नभए पनि भगवान चाहिँ साथमा छन् है भने जस्तो लाग्थ्यो। खान बस्न नमिल्ने, पढ्नलाई कलम कापी नहुने, लाग्थ्यो संसारका सबैभन्दा गरिब हामी नै रहेछौँ। पीडाहरू एकअर्कासँग राति परिवारबीच सार्थ्यौँ, तर अरू कसैलाई सुनाउँदैनथ्यौँ। मनका पीडा आपसमै बाँड्थ्यौँ। अरू बेला त केही थिएन। चाडपर्वको बेलामा भने बच्चाहरूको रहर सुनेर त्यो पुरा गर्ने इच्छा लाग्थ्यो। तर के गर्ने, कसरी पुरा गर्ने? कुनै उपाय नै थिएन हामीसँग। त्यति बेला भने साह्रै नरमाइलो लाग्थ्यो। जीवनदेखि नै विरक्त लाग्थ्यो। मुक्ति घोषणापछि सरकारको मुक्ति घोषणाले हाम्रो परिवारलाई छुन सकेको थिएन। मुक्तिपछि पनि म र मेरा पति दुवै अरूको घरमा कमैया र कमलरीका रूपमा काम गर्ने गर्थ्यौँ। दुवै बच्चालाई साथमै दिएर काम गर्न जान्थेँ म। एउटा बच्चालाई पिठ्यौमा बाँधेर र अर्कोलाई हातमा डोर्याएर। बच्चाको बोझ एकातिर, अर्कोतिर कामको बोझ। एक दिन जङ्गलमा बच्चा साथैमा लिएर पात टिप्न गएकी थिए। साना दुवै बच्चालाई छेउमा राखेर रुखमा उक्लिए। छोरीको जिउमा माथिबाट कमिला झरेछ। जताततै टोकेछ। जताततै टोकेपछि बच्ची खुब रोई। किन रोइकी होली भनेर तल आउँदा कमिलाको टोकाइले बच्चाको शरीर पुरै सुन्निएको देखेँ। छोरालाई बहिनी हेर्नु है भनेर म पात टिप्न गएकी थिएँ। छोरीलाई कमिलाले टोक्न थालेपछि छोराले भुइँको धुलो छ्यापेर कमिला मार्ने प्रयास गरेछ। छोरीको जिउभरि राता कमिला टाँसिएको देखेँ। छोरालाई 2 थप्पड लगाएँ, बहिनीलाई ख्याल नगरेको भन्ने जोगमा। अलिअलि टिपेको पात लिएर म फर्किन्। घर पुगेपछि जमिनदारनीले हप्काइन्, यति थोरै पात ल्याए कि भनेर। त्यो दिनको ज्याला पनि दिइनन्। अर्को दिन अलि धेरै पात टिपेर ल्याउनु र ज्याला लैजानु भनिन्। त्यसपछि अर्को जमिनदारको घरमा गएर भोलि 1 भारी घाँस काटेर ल्याइदिन्छु, घरमा बच्चा भोकै छन्, केही दिनुहोस् भनी आग्रह गरे। ती जमिनदारनीले हुन्छ भन्दै 1 माना जति खुदिदिन्। त्यही पकाएर बच्चालाई खुवाएँ। त्यसैले केही छाक टारे। भएको दिन खुवाउँथे, नभएको दिनमा थामथुम पारेर भोकै पेट पनि सुताउँथे बालबच्चालाई। अर्को दिन मामा घरबाट मकै ल्याउला र खाउला भन्दै बच्चा फकाउँथे। भोको पेटले के निद्रा आउँथ्यो र? त्यसरी सुताइएका बच्चा राति नै बिउजन्थे र खानेकुरा माग्थे। मलाई भने निकै समस्या पर्थ्यो। जमिनदारको घरमा काम गर्दा उनीहरूका बच्चाले लगाएर पुरानो भएको, उध्रेको, फाटेको लुगा दिन्थे। त्यही लुगा खरानी पानीमा धोएर बच्चालाई नयाँ नाना ल्याइदिएकी छु भनेर दिन्थे। मेरा बच्चा त्यही फाटेको लुगा पाए पनि निकै खुसी हुन्थे। म पनि जमिनदारनीले लगाएर पुरानो भएपछि वा उध्रेपछि दिएको धोती र ब्लाउज लगाउँथे।
नयाँ कपडा त कहाँबाट कुन आम्दानीले किन्नु र? साना बच्चा त हुन्, फाटेको कपडा लगाइदिँदा पनि अरूका बच्चालाई यी मेरो नयाँ नाना भन्दै देखाउन जान्थे। बच्चाहरू पुरानै लुगामा पनि त्यसरी खुसी भएको देख्दा मलाई पनि खुसी लाग्थ्यो। सरकारले कमैया मुक्त घोषणा गरेको धेरै भइसकेको थियो, तर पनि हामी भने कमैया नै थियौँ। यत्तिकैमा कमैया मुक्त नगरे जग्गा दिनुपर्ने नियम आउँदैछ भन्ने हल्ला चलेपछि जमिनदारले बल्ल हामीलाई मुक्त गरे। मेरा पति 2060मा मुक्त हुनुभयो भने म चाहिँ त्यसको 3 वर्षपछि अर्थात् 2063 सालमा मात्र मुक्त भएँ। हामी दुवैजना मुक्त भएपछि पतिले ज्यालादारी काम सुरु गर्नुभयो। म भने 2 दिन घरमा भाँडा माझ्ने काम गर्न थालेँ। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको यानि कि कमलरीदेखि सभासदसम्मको 4थो भागको अन्त्यमा छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? धौलागिरी एफएम 98.6 मेगाहर्जबाट हरेक शनिबार बेलुका 9:30देखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रम प्रतिको तपाईँको प्रतिक्रिया दिन नछुट्नुहोला। अर्को बसाइमा बाँकी कथा लिएर आउनुपर्छ। आजलाई भने प्रविधिबाट सघाउने दिनेश विकल्पसँगै म पवन खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।